Hey guys, good morning. Welcome back to my vlog. Naira na maile barko sutai rona class chhore raheko chu. Ani halka yaha messy abo clear up garchu. Naira yaha kheli raheko the. Ekchin khele khelera ani ula sutai. Abo chai lagchu ma mero daily routine ma. तो मैले यहाँको थन्को मनको गरिसकेको छु अब म लाग्छु मास्तिर अनि नायराला चाहिँ मैले सपोर्टको लागि त्यो बक्स ब्ल्याक कलरको बक्स साइडमा राखिदिन्छु लोड चाहिँ के भनेर सो अब लाग माथि माथिको मैले चाहिँ बेडहरू बनाइसकेको छु हल्का यो कपडाहरू राति मैले फोल्ड गरेको यो कपडाहरू पनि धोएको सुकाएको थिए हल्का सुकिसकेको छ आज सृष्टि आउँछ So, मेरो यहाँ हिजो रातिको फोल्ड गरेको कपडा त्यो मिलाउन छ यो पनि सुकिसकेको होला नभए एकछिन हिटर लगाएर राख्नु पर्ला अनि आज तपाईहरुले देख्न सक्नुहुन्छ नायराको कोट बेड पनि आयो हाम्रो बेडमै सुत्ने सुत्छ के नायरा अनि कस्तो दुःख हुँदो रहेछ ढाड दुखेर सो नायराको यो कोट बेड आइसकेको छ अनि म्याट्रेस पनि आको छ सो अब यो विकेन्ड आई थिंक मेरो बुढाले बनाउनु हुन्छ अब यो बनाउने प्लान छ नायराको टोयलेट बाथरूम मैले साझै गर्छु साफ सफाइ मैले यहाँ पनि बेड गरिसकेको छु मिलाइसकेको छु अब मेरो त्यो ड्रेसिङ टेबल चाहिँ यता कुनामा राख्छु यहाँको सामान थोरै छ यहाँ केही छैन खास यो कपडालाई चाहिँ अलि यहाँ सर्काइदिने अनि अब त्यो त्यसलाई चाहिँ मिलाएर अब हेरौँ अब कसरी एडजस्ट हुन्छ सो आफ्टर पछिको देख्न सक्नुहुन्छ हामीले कसरी मिलाउँछौँ सो यहाँ नै कपडाहरू फोल्ड गरेर राखेको छु मेरो माथिको यही कपडाको काम छ आज मात्रै रोनोको बेड पनि मैले बिहानै मिलाइसकेको ओहो आज त बुक रिड गरेछ क्या हो कान्छाले आज बुक रिड गरे क्या हो सो खासै केही छैन यहाँ पनि मैले मिलाइसकेको छु त्यो टावल चिसो टावल चाहिँ रेडिएटर त्यो चाहिँ हिटर हो अनि त्यहाँ सुकाएको थिएँ सो लागौँ अब कपडा मिलाउनेतिर जामा पुन्जी यहाँ खोलेर राखेको रहेछ सो यसलाई ह्याङ गरिदिउँ फर्स्ट म काका टाउको सो मैले यसरी यहाँ यस्तो राखिदिएको छु सो उसले इजिली आएर रिच गर्ने यहाँ पुग्न सक्छ पुगेर उसले यहाँ लुगाहरू आफ्नो लगाएको लुगा यहाँ झुन्डाउँछ अनि यो चाहिँ उसले लाउँछ उसको मुन्जी हो यो सो यसरी पछाडि ढोकाको पछाडि उसको पनि एउटा राख्ने ठाउँ छ सो लागौँ अब लुगा मिलाउनेतिर आज फ्राइडे हो सो यो मैले सबै थन्काइहाल्नु पर्छ किनभने सृष्टिले पनि आफ्नो लन्ड्रीहरू ल्याउँछ धुने लुगाहरू ल्याउँछ फेरि उसको लागि पनि थाहा हुनुपर्छ अनि चिसो हुनाले गर्दाखेरि कपडा चाहिँ एभ्रिडे नै धुनुपर्छ अगर एक दिन पनि स्किप भयो भने नागा भयो भने थप्पेर डबल ट्रिपल भइहाल्छ सुकाउने ठाउँ हुँदैन सो त्यही भएर थोरै थोरैमा धोइहाल्नुपर्छ तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो थोरै यो हो अझै धेरै त कति हो कति हुन्छ होला यहाँ पनि मैले राति लुगा सुकाएको थिएँ सबै लुगाहरू मिलाएँ अनि तल जान्छु भनेको त यहाँ पनि लुगा याद आएँ यसै नआएको त हल्का चिसो चिसो रहेछ सो यसलाई आज साँझसम्म छोडिदिन पर्ला अझै पनि छ टन्ने च्यादर यहाँ धोएको सेतो च्यादर यसरी सुकाउनु पर्छ माथि त केही हुन्न यसरी सुकाए पनि तल चाहिँ यसरी सुकाउँदैन यिनीहरू लुगाहरू पनि हल्का चिसो चिसो छ बेड चाहिँ क्लियर भयो अनि मेरो रुम पनि क्लिन भइसकेको छ यता साइडमा एक्स्ट्रा कपडा हेर्नुभएको त्यो चाहिँ रिसाइकलमा जान्छ सानो भएको कपडाहरू नायराको सो अब बाँकी रह्यो होभर गर्ने रोनको नै भइसकेको छ रुम अब बाँकी छ होभर गर्ने अब होभर चाहिँ अहिले नायरा सुतेको हुनाले गर्दाखेरि होभर अहिले गर्न मिल्दैन सो अब लाग्छु म तल ल्यापी किनेर ल्याएको थिएँ मैले चाहिँ बेडको साइडमा यसरी बकेट बनाएर राख्छु सो उसको यो बकेटमा छ यो प्लास्टिक ब्याग हो ल्यापी फाल्ने ब्यागहरू यस्तो छ सो उसले
उसले चेन्ज गरेको न्यापी ब्यागहरू यसमा बाँधेर फाल्ने. यहाँ चाहिँ टिस्युहरू राखेको छु. अब यो सिद्धिन लागेको हुनाले गर्दाखेरि मैले चाहिँ एउटा नयाँ प्याकेट लिएर आएको छु. सो यसलाई चाहिँ यसरी राखिदिन्छु. यहाँ राति सजिलो हुन्छ घडी घडी यताउता खोज्नुभन्दा. सो यसरी मैले राख्छु उसको अर्गनाइज गरेर. बकेट ठ्याक्कै से बेडको साइडमा हुन्छ. सो अब माथि राख्ने कतै ठाउँ छैन, त्यो झ्यालमा त्यस्तो छ. सो मैले यता राख्छु बेडको ड्रेसिङ टेबलको तल. म आएको छु तल. माथि मैले सबै थन्काएँ. होभर चाहिँ अब अहिले गर्दैन, नानी सुतेको छ. यो मैले अस्ति च्यादर फेरेको, यो सबै धोएको छु. अब यसलाई चाहिँ सुकाउने ठाउँ खोज्नु पर्ने भयो. खाना पर्ला. अब ब्ल्याक कफी त मैले धुन राखेको छु. म्याटहरू, बाथरुम म्याटहरू. अनि मैले यहाँ कफी रेडी गरिसकेको छु. अब एकछिन रिल्याक्स बसेर कफी पिउँछु अनि हल्का एडिटिङ पनि गर्छु मैले. यता मैले खाना लाएको छु लन्च. आज एकदमै सादा लन्च छ. यता चाहिँ मैले अब नायराको नेल्स काट्दैछु. एउटा हातको काटेर भ्याएँ, अर्को उसले चाहिँ टिभी हेर्दाखेरि व्यस्त हुन्छ एकदमै. ऊ टिभीमै एकदम बिजी हुन्छ, उसलाई ध्यानै जाँदैन. सो म यता उसको नङ काट्दैछु. यसरी नै मैले काट्छु, कि त कहिले कसो सुतेको बेला काटिदिन्छु. अनि हामी चाहिँ लन्चहरू खाएर नायराको ड्याडी पनि आउनुभएको थियो. आज फ्राइडे हो. सो नायराको ड्याडी पनि फ्राइडे हाफ डे भएर घर आउनुहुन्छ. अनि आज चाहिँ बाबाको नायराको ड्याडीको ड्युटी, रौनकलाई नै पिकअप गर्नुहुन्छ. रौनकको 3:15 छुट्टी हुन्छ. अनि त्यही बाटो फेरि सृष्टिलाई पनि लिन जानुहुन्छ, जेठी छोरीलाई मेरो. रौनकको स्कुलदेखि 1 घन्टा पर्छ उता मेरो जेठी छोरीको स्कुल. सो फ्राइडे बुढाको सितिमिती बुढा नै जानुहुन्छ दुइटालाई लिन. अहिले नायरालाई हल्का चिसो नै भइरहेको छ. एकदमै चिसो बढेछ एकदमै. आज त झन् -2 छ. अब यस्तो लाग्छ अब हिउँ पर्ला जस्तो छ है यो एरियामा. अरू अरू ठाउँमा त परिसकेको छ. कति एरिया कति ठाउँ हुन्छ युकेको जता हिउँ पर्दैन, तर धेरै ठाउँहरूमा हिउँ पर्छै पर्छ. यहाँ त्यो जम्ने खालको त नपरे पनि फुरफुर पर्छ पानी जस्तो. अब चाहिँ पर्ला जस्तो लागिरहेछ. यहाँ त अति नै चिसो भएछ, ढोका खोल्नै हुँदैन. त्यही भएर नायरालाई चाहिँ यो विकेन्ड एकदमै बचाएर राख्नुपर्ने भएको छ. हल्का उला चिसो भइरहेको छ. त्यो देखाइदेऊ त सबैलाई. मम्माले नेल कट गर्नुभएको, यहाँ नङ काटिसकेको छ. अनि मैले नायराको फोटोसुट गरेको, मैले सर्ट भिडियो अपलोड गरेको छु. सरी ऊ भर्खर सुतेर पनि उठेको. अब चाहिँ लाग्छु म किचनतिर खाना पकाउन. आजको स्पेसल के छ म तपाईँहरूसित सेयर गरौँला. अहिले मैले यता अघि टिभी हेर्दा गाजर ग्रेट गरेको छु. अब चाहिँ म आज गाजरको हलुवा पनि बनाउन सोचिरहेको थिएँ मैले, किनभने गाजर ल्याएको धेरै दिन भएको थियो. सो वेस्ट जानुभन्दा चाहिँ गाजरको हलुवा बनाएर राख्छु. यसो खाना मन लाग्यो भने कहिले कसो निकालेर खाँदा हुन्छ. आफ्नो आफ्नो तरिका हो, मेरो तरिका अलवेज सिम्पल हुन्छ. सो आज हेर्नु होला मेरो तरिका पनि. सो अब म चाहिँ गाजरको हलुवाको तयारी गर्दैछु. यहाँ मैले लिँदैछु घिउ, 1 चम्मच घिउ. अनि मैले चाहिँ यसलाई ननिचारी राख्नुपर्छ, किनभने यसको टेस्टहरू फ्लेभरहरू गइजान्छ यसमा, यसको त्यो हेल्दीनेसहरू गइजान्छ. सो म निचार्दैन. सो म यसलाई सिधै यसमा राखिदिन्छु. यता मैले गाजर प्यानमा राखिसकेको छु. अब यसलाई मजाले चलाउने. यसले एकछिन पानी छोड्छ. अब त्यो पानी सुक्ने जेलसम्म यसलाई भुटिराख्नुपर्छ. यहाँ घिउमा भुट्नुपर्छ एकछिन. त्यो पानी सुकेपछि फेरि राख्नुपर्छ दुध. अनि गुलियो कतिको खानुहुन्छ आफ्नो टेस्ट अनुसार राख्दा हुन्छ. यो भिडियोमा चाहिँ येल्लो देखेको छ, तर खासै येल्लो छैन. यो गाजर ओरेन्ज कलरको छ. सो यता मेरो गाजर हलुवा, गाजरको यो हल्का भुटेपछि यसमा चाहिँ म यता दुध तताउन राखेको छु. अनि एक यसमा एड गर्छु अब. अनि चाहिँ तपाईँहरूले दुध एड गर्नुभएपछि यसलाई चाहिँ अब एकछिन यो गाजरलाई यसलाई दुधमै पकाउनुपर्छ. अनि यो दुध जब घटेर थोरै भइजान्छ नि,
बल्ल मात्रै तपाईँहरूको के राख्न मन लाग्छ, फ्लेभर, सुगर, नट्सहरू के राख्न मन लाग्छ, सो यसलाई एकछिन पाक्न दिनु पऱ्यो दुध रिड्युस हुने बेलासम्म। यता मेरो गाजरको हलुवा बन्दैछ अनि यता मैले बसालेको छु चिया मेरो लागि, अनि साथै मैले यता बनाउन लाछु अब खसीको मासु। सो खसीको मासु चाहिँ आज मैले सुप बनाउँछु, खसीको मासुको झोल। यहाँ चाहिँ लिएछु मैले प्याज, सिनेमन स्टिक अनि बेलिफ लिएको छु, तेजपत्ता, अनि बाँकी चाहिँ मसलाहरू मैले चाहिँ यसमा राखेको छु। यो चाहिँ अब यो कुटेर जिरा, धनियाँ, ब्ल्याक पेपर, लौङ, ब्ला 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 सबै मिक्स मैले त्यसमा गरेको छु। सो अब लाग्छु म मासु झान्नेतिर। यता मेरो प्याज हल्का फ्राई भइसकेको छ, प्याज, बेलिफ अनि सिनेमन स्टिक अब राख्न जान्दैछु यो मासु। मासु तपाईँहरूलाई जसरी कि थाहै छ हामीले चाहिँ आइसमा फ्रोजन गरेर राख्छौँ, सो मैले राति नै निकालेर राख्छु। अगर मैले नेक्स्ट डे बनाउन छ भने चाहिँ राति नै निकालेर राख्नुपर्छ। अगर त्यस्तो गर्नु भएन भने हजुरहरू त माइक्रोवेभ छ अनि डिफ्रोट गर्न सक्नुहुन्छ, कि त अनि कसैले चाहिँ पानीमा राख्छ, त्यस्तो गर्दा पनि हुन्छ। तर पकाउँदा एकदमै पानी फोर्छ, पानीमा सोक गरेर राख्यो भने। सो यो छ अबाउट आधा केजी जतिको मासु छ, त्यहाँ मैले राख्छु। देख्न सक्नुहुन्छ यो दुध चाहिँ हल्का सुकिसकेको छ, अनि तपाईँहरूले चिनी खानुहुन्छ भने चिनी राख्दा हुन्छ। ड्राई फ्रुट्सहरू के राख्न मन लाग्छ, लङ सुक मेनहरू आफ्नो चोइस टेस्ट फ्लेभर अनुसार राख्दा हुन्छ। त मैले राख्दैछु यहाँ हनी, म चाहिँ सुगर अलिक कम गरेको छु, सो म यहाँ राखेको हनी। अनि म चाहिँ यसमा चाहिँ ड्राई फ्रुट्सहरू राख्छु अहिले, तर म ड्राई फ्रुट चाहिँ अलिक भुटेर राख्छु, काँचै राख्दैन, जिउ म भुटेर राख्नुपर्छ। अनि तपाईँहरूले चाहिँ यतिखेर नै तपाईँहरूले लङ सुक पिनहरू राख्दा हुन्छ, धुलो लङ सुकको पाउडर, किनभने खडै राख्यो भने त मुखमा आउँछ, त्यही भएर त्यसरी धुलो बनाएर राख्दा नै हुन्छ। सो अलिअलि रेडी भइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यसलाई एकछिन अझै पनि पकाउनु पऱ्यो, यो दुध हल्का सुकेपछि यसलाई निकाल्दा हुन्छ। मैले लिएको छु थोरै घिउ, घिउमा मैले चाहिँ भुट्न लाएको छु यो ड्राई फ्रुट। तपाईँहरूको यो ड्राई फ्रुट्सहरू मलाई चाहिँ भुटेको मनपर्छ, तपाईँहरूले चाहिँ त्यतिकै राख्दा नै हुन्छ। तपाईँहरूलाई अगर प्रब्लम छैन भने म चाहिँ हल्का भुट्ने प्रिफर गर्छु। सो यति राख्छु, हो यसमा त ऊ पनि रहेछ, त्यसलाई हल्का फ्राई गर्ने ब्राउन हुँदैछ म। अनि यसलाई चाहिँ चप गरेर, फाइन चप गरेर, कि त तपाईँलाई चाहिँ जस्तो तपाईँलाई ठिक लाग्छ त्यसरी गर्दा हुन्छ। सो मैले यसलाई चाहिँ हल्का रफली चप गरेर अनि अहिले यसमा राख्छु मेरो खिरमा। मैले ड्राई नट्सहरू चप गरिसकेको छु फाइनली, त्यति फाइनली छैन, रफली चप गरेको छु। अनि अब म गाजरको हलुवामा राख्न जाँदैछु मजाले। दुधहरू सबै सुकेर यसले घिउ छोडेछ हेर्नु त, द्याट मिन्स इट्स रेडी। अब यसलाई चाहिँ हिट चाहिँ टर्न अफ गर्दा हुन्छ यतिखेर, जब यसले आफ्नो घिउ छोड्न थाल्छ नि, हेर्नु त कस्तो मजाको भएको छ। अब यसमा म राख्न जाँदैछु ड्राई नट्सहरू। सो मैले यसमा चाहिँ ड्राई मसालाहरू सबै राखिसकेको छु, हल्का भुटेको छु, मैले धेरै भुट्दैन, झोल राख्ने छ भने धेरै भुट्दैन, किनभने तेल छोड्यो भने झोल म तेलै तेल हुन्छ, त्यही भएर चाहिँ झोल राख्ने दिन चाहिँ म धेरै पटपर भुट्दैन यसलाई। तपाईँहरूले देख्न सक्नुहुन्छ मैले ड्राई मसाला राखिसकेको छु। अब एकछिन यसलाई ड्राई मसालालाई भुटेर फेरि म यसमा राख्छु टमाटर, अनि छोपेर टमाटर गरेपछि सुप राख्छु। आज चाहिँ खसीको मासु मैले राख्दैछु, यो भेजिटेबल रेडमेड फार्म्स के हो यो फ्रेस ग्रिन है नाम त छैन त, तर यो चाहिँ एकदमै साह्रो खालको हुन्छ, यसलाई सिटी लगायो भने त्यस्तो बचत चाहिँ पाक्दैन। सो आजको मैले चाहिँ सुपमा यो राख्न जाँदैछु, तपाईँहरूले देख्न सक्नुहुन्छ यसको डाँठहरू एकदमै साह्रो। इन्डियामा कडमहरू पाउँछ नि, त्यो सलगमहरू त्यसको माथिको हुन्छ नि, साह्रो त्यस्तो खालको हुन्छ, तर चाहिँ यसमा नाम त छैन, केल केल भन्ने एउटा भेजिटेबल पाउँछ यहाँ युकेमा, काल हो कि केल भन्ने, त्यस्तो त्यस्तै हुन्छ। अनि यसलाई स्टर फ्राई गर्दा नै हुन्छ, अनि सुपमा तर मलाई बेस्ट लाग्छ, यो साह्रै बजार चाहिँ गल्दैन, त्यही भएर यो राख्न जाँदैछु आज म। यसको एक पात यत्रो ठुल्ठुलो छ, त्यही भएर साह्रै धेरै राख्नु पर्दैन,
अनि सफा न सफा छ माटो साटो केही पनि छैन तर पनि बाहिरबाट ल्याएको चिज एकपल्ट धुइहाल्नु पर्छ सो यसलाई क्विक वास गर्छु तपाईँहरूले गार्लिक जस्तै ड्राई सागलाई स्टर फ्राई गरेर खानुहुन्छ त्यसरी खाँदा नि हुन्छ हेर्नु त कस्तो यस्तो छ यस्तो साह्रो खालको रहेछ कि तर एसिडीलाई नि केही पनि हुँदैन तपाईँलाई म वास गर्छु पहिला चाहिँ मासुको लागि म टमाटर चप गरेर राखिहाल्नु पऱ्यो अनि त्यसपछि म काट्छु साग मैले साग गरेर राखेको छु थाल्नमा नानी पनि उता खेल्दैछ कि टिभी रुममा घरी घरी उता यता उता उता गर्दा गर्दा त मासुमा जिन्जर गार्लिक राख्नै बिर्सेको रहेछु फेरि कुकर राखेँ ठ्याक्क टाइममै याद आयो नत्र पछि याद आयो भए त राख्दा पनि केही हुँदैन अर्को बोटिनु होइन सो मासुमा चाहिँ धेरै टमाटर पनि राख्दैन किनभने हल्का फ्लेभर जान्छ जस्तो लाग्छ टमाटरले सो म यसलाई साइडमा प्लेटमा राखिदिएको छु अनि मसाला भुटिराखेको छ अनि त्यसपछि राख्छु अनि अब म काट्छु सागले साग भरिसकेको छु यस्तो मसिनो काट्न पर्दैन रफली चपाउन मैले चाहिँ अब यो चाहिँ यसरी चाहिँ यसलाई सिटी लगाइदिनु बरु म सिटी खोलेपछि हाल्छु किनभने मलाई नि काँचो काँचै मनपर्छ अनि बुढालाई नि काँचो काँचै मनपर्छ सो त्यही भएर चाहिँ सिटी खोलेपछि राख्छु अनि एकछिन उमालिदिउँ तर चाहिँ सिटी नलाउनु पर्ला किनभने त्यो सिटी लगायो भने बचत्तै भएको मनै पर्दैन सो ल्याएनस् त काटेर देखाइ पर्छ कि चलाम मसालाहरू पाक्यो होला राख्यो टमाटर अनि टमाटर राखेर एकछिन छोपिदिन्छु टमाटर गल्ने बेलसम्म यता मासु पाक्दैछ गाजर हलुवा रेडी छ मैले यहाँ चप गरेर राखेको छु साग ल आउनु म तपाईँलाई मेरो सानो नानी देखाउँछु के गर्दैछ ल कस्तो ज्ञानी छ अघि उठेको यता टमाटरहरू गलिसकेको छ मासुमा सो अब म राख्न जाँदैछु यसमा सुप मैले चाहिँ आज चिसो हुनाले गर्दाखेरि मजाले सुप राखेको छु हिजो पनि माछाको सुप खाएको कति दिन भयो सुप सुप मात्रै खाइएछ सो मैले यसरी राखेको छु सुप अब लाउँछु यसमा धेरै लाउँदैन होला दुई तिन जति सिटी लाउँछु अनि साथै मैले यहाँ दुध बनाएको छु नारा अब दुध पिलाउँछु सुत्ने बेला भएछ बोलाउँदैछ मलाई गाइस मैले यहाँ चाहिँ बच्चाहरूलाई विङ्स रेडी गर्दैछु चिकन विङ्स सो तपाईँहरूले देख्न सक्नुहुन्छ जिन्जर गार्लिकको पेस्ट अनि चिकन सिजनिङ राखेको छु थोरै सल्ट सल्ट अलरेडी यसमा हुन्छ सो त्यही भएर थोरै सल्ट राखेको छु धेरै राखेको छैन अनि मैले ब्ल्याक पेपर राखेको छु त्यति नै हो अनि यसमा मैले चाहिँ कलरको लागि डार्क सोया सस राखेको छु अनि तपाईँहरूलाई चाहिँ म अहिले चिकन सिजनिङ देखाउँछु एकदमै राम्रो छ टेस्टी छ केही राख्नै पर्दैन त्यो राखेपछि सो अबलाई मिक्स गरेर म ओभनमा रोस्ट गर्न लगाएको यो त मेरो सबै रेडी भइसकेको छ अब यसलाई चाहिँ राख्न जाँदैछु म ओभनभित्र ल मेरो खसीको मासु पनि रेडी भइसकेको रहेछ अन्त हेर्नुहोस् त नभुटी यत्रो तेल निस्किन्छ भुट्यो भने त झन् कति तेल निस्किन्थ्यो होला सो अब म यसमा राख्छु यो साग काटेर राखेको अनि राखेर चाहिँ एकछिन यसलाई बलबल उमाल्छु अनि त्यति नै हामी काँचो काँचो खान्छौँ सो यता राखेँ मैले साग अब चाहिँ यसलाई एकछिन छोपिदिन्छु लो हिटमा छोपिदिन्छु छोपेर चाहिँ एकछिन पकाउँ धेरै पकाएर होइन ल्याउनु त यता हामीले खाएर भ्याए थ्याङ्क यू सो मच फर वाचिङ बाई बाई फर नाउ सी यु नेक्स्ट भ्लग